एआई को हेल्पले गर्दा मान्छेहरूले अहिले लाखौं कमाइरहेको छन्। कसरी कमाइरहेको छन् भन्दाखेरि यस प्रकारको भिडियो बनाएर फेसबुक, इन्स्टाग्राम, युट्युब देखि मान्छेहरूले लाखौंमा कमाइ गरिरहेको। तपाईलाई विश्वास लाग्दैन? हेर्नुस् यो रिजल्टहरु। ओके, यो च्यानल देख्न सक्नुहुन्छ एउटा virtual space भन्ने एउटा च्यानल रहेको छ। यस्तै एआई भिडियो बनाउँछ, एआई देखि जेनेरेट गरेको। यसको भ्यू तपाईले देख्न सक्नुहुन्छ। कति छ हामीले पपुलर गएर हेर्छौं भन्दाखेरि तपाईहरुको आँखै शक खान्छ। यहाँ देख्न सक्नुहुन्छ 10 मिलियन, 4 मिलियन, 3 मिलियन सबै एआई ले बनाएको। उले के पनि गरेको हैन। प्रेसर रेटको अनुसार उले महिनामा 2 लाख देखि 3 लाख इजिली कमाउँछ। सो आजको यस भिडियोमा म तपाईलाई कम्प्लिटली फ्रीमा एआई को प्रयोग गरेर कसरी यस टाइपको भिडियो बनाउन सक्नुहुन्छ र त्यो भिडियोलाई आफ्नो सोशल मिडियामा अपलोड गरेर आफ्नो फलोवर्स बढाउन सक्नुहुन्छ र त्यतादेखि राम्रो कमाइ गर्न सक्नुहुन्छ भनेर म डिटेलमा भिडियो तपाईहरुलाई दिन गइरहेको छु। यो भिडियो बनाउनको लागि हामीले 5 वटा एआई टुलहरु प्रयोग गर्छौं। त्यसैले भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्नु होला, किनकि यदि तपाईले एउटा टुल पनि मिस गर्नुभयो भने यो भिडियो चाहिँ तपाईहरुको बन्नेवाला छैन। अहिलेको जमाना भनेको एआई रहेको छ। एआई ले तपाईको काम सबै गर्दिने गर्छ। तपाईले केवल अर्डर मात्र दिने हो र अलिकति मेहनत मात्र गर्नुपर्ने हुन्छ। 100 मा 10% तपाईको मेहनत लाग्छ भने 90% चाहिँ एआई ले भिडियो बनाएर तपाईलाई दिन्छ। यदि तपाईलाई यस्तो प्रकारको भिडियो बनाउन मन छ र अनलाइन अर्निङ गर्न मन छ भने चाहिँ यो भिडियो अवश्य पनि अन्तिमसम्म हेर्नु होला। अलिकति लामो हुन जान्छ, किन भन्दाखेरि म तपाईलाई कम्प्लिट ट्युटोरियल दिन गइरहेको छु ताकि तपाईहरु कतै पनि कन्फ्युज नहोस् भनेर। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने अनलाइन अर्निङ रिलेटेड जेन्युइन नलेजको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेको छु। सबैभन्दा अगाडि चाहिँ तपाई यो वेबसाइटमा आउनुपर्ने हुन्छ, लेक्सा भन्ने वेबसाइट। सो हामीले चाहिँ पहिला चाहिँ भिडियोमा क्यारेक्टर के राख्ने भन्ने कुरा डिसाइड गर्नलाई चाहिँ यो वेबसाइटमा आउनुपर्छ। जस्तै फोटो एउटा छान्नुपर्ने हुन्छ। तपाईले जुन फोटो प्रयोग गर्न पनि सक्नुहुन्छ। जस्तै म लेक्सामा जान्छु। लेक्सामा गइसकेपछि सिम्पली यता तपाईले सर्च गर्न पनि सक्नुहुन्छ, इमेज कस्तो चाहियो के चाहियो भनेर। नभए तपाईले अलिकति स्क्रोल गर्नुभयो भने यो सबै कुरा तपाईले मोबाइलमा सेम डिटो गर्न सक्नुहुन्छ। कुनै फरक छैन। यहाँ देख्न सक्नुहुन्छ विभिन्न तरहको एकदमै रियलिस्टिक फोटोहरु आउँछ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न तरहको अब युनिक फोटोहरु तपाईले अब जस्तो पनि छान्न सक्नुहुन्छ। त्यो तपाईको हातमा छ हैन। ओके, यहाँ देख्न सक्नुहुन्छ। अब फोटो चाहिँ कस्तो छान्नु भन्दाखेरि फेस चाहिँ अगाडिपट्टि हेरेको जस्तै यो हुँदैन। यस्तो फोटोहरु चल्दैन यस्तो फोटो चाहिँ। सो तपाईले कस्तो फोटोहरु छान्नु होला भन्दाखेरि अब यस्तो हुन सक्छ, यो सेतो वाला। त्यसपछि अब यहाँ एउटा यो छ। त्यसरी नै अब तपाईले छान्न सक्नुहुन्छ फोटोहरु। धेरै थुप्रै प्रकारको फोटोहरु छ। मलाई यही नै मन परेको छ। ओके, सिम्पली अब मैले के गर्छु भन्दाखेरि यसलाई यता डाउनलोड भन्ने अप्सन छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ 3 प्रकारको छ। यो अब तपाईले आफ्नै छान्न सक्नुहुन्छ। म चाहिँ स्टेट हेरेको चाहिँ यसलाई सिम्पली यसरी डाउनलोड गर्छु। ओके, सेकेन्ड स्टेपमा जान्छु। सेकेन्ड स्टेपमा सेकेन्ड एआई को प्रयोग गर्छु। सेकेन्ड एआई चाहिँ च्याट जीपीटी छ। च्याट जीपीटी मा अब हामीले के बारेमा भिडियो बनाउँदै छौ त त्यो तपाईले निश सेलेक्ट गर्न सक्नुहुन्छ कुन टपिकमा। जस्तो अहिलेको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा शायरी एउटा क्विट्सको बनाउन गइरहेको छु। म च्याट जीपीटी मा जान्छु। सिम्पली च्याट जीपीटी मा लगइन साइन अप अहिले गर्न जसलाई पनि आउँछ। यदि तपाईलाई आउँदैन भने तपाईले युट्युबमा 1000 अफ भिडियो हेर्न सक्नुहुन्छ। च्याट जीपीटी को बारेमा चाहिँ थाहा पाइराख्नु होला, बिकज अहिलेको दुनिया भनेकै अब एआई को दुनिया छ हैन। सो म च्याट जीपीटी लाई के कमान्ड गर्छु भन्दाखेरि मलाई केही कोट्सहरु या केही साइडीहरु दिए भनेर म डिमान्ड गर्छु। जस्तो म भिडियोस भनेर मैले हाने। ओके, हालिसकेपछि देख्न सक्नुहुन्छ अब च्याट जीपीटी ले मलाई यत्रो दिएको छ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै दिइरहेको छ यसले हैन। अब यो जब स्टप हुन्छ, स्टप भइसकेपछि चाहिँ हाम्रो ओके यसले यति दिएको छ। यो अलि लामो भयो। अब फेरि कमेन्ट गर्न सक्नुहुन्छ, गिभ मी इन 4 लाइन भनेर टक्क अब 4 लाइनमा मलाई दे भनेर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। फेरि यसले कमान्ड लिइसकेको छ। अब यसले टाइप गर्न रेडी भइरहेको छ। अब यो त भयो च्याट जीपीटी देखि। अब तपाईले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि गुगलमा जान सक्नुहुन्छ। त्यसपछि सिम्पली गएर हिन्दी मोटिभेशनल भिडियो रे सरी क्विट्स भनेर टाइप गर्न सक्नुहुन्छ। अब तपाईलाई डिपेन्ड गर्न सक्नुहुन्छ। तपाईले जे पनि फ्याक्ट बनाउन सक्नुहुन्छ। तपाईले मोटिभेशनल बनाउन सक्नुहुन्छ। तपाईले शायरी बनाउन सक्नुहुन्छ। तपाईले लभको बारेमा बनाउन सक्नुहुन्छ। इट्स अल अपन यु हैन। अब देख्न सक्नुहुन्छ यहाँ यसले एउटा ल्याइसक्यो हैन। ओके, हामी सिम्पली यसलाई के गर्छौं, म सिम्पली कपी गर्छु। कपी गरेर अब यदि तपाईहरु मोबाइलमा हुनुहुन्छ भने यसलाई कपी गरेर नोटमा
पेस्ट गर्नु होला। जस्तै म यहाँ सिम्पली जान्छु कपी गर्नु होला, त्यसपछि सिम्पली नोटमा गएर यसलाई पेस्ट गरिदिनु होला। अब त्यसपछि यहाँ गुगलमा गएर पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ थुप्रै वेबसाइटहरू छ, यहाँ देख्न सक्नुहुन्छ। यो जुनसुकै वेबसाइटमा गएर तपाईँहरूले एउटा मोटिभेसनल कोट्स उठाउन सक्नुहुन्छ। मैले अघि भनिसकेको छु, अब मोटिभेसनलै भिडियो बनाउनुपर्छ भन्ने छैन। तपाईँले जेसुकै टिप्सहरू दिन सक्नुहुन्छ, तपाईँले लाइभ कोर्सहरू, लाइभ लेसनहरू, यो सबै अब तपाईँले एआई यो च्याट जिपिटीलाई तपाईँले जेसुकै माग्न सक्नुहुन्छ। अब तपाईँले इङ्ग्लिसमा गर्ने कि नेपालीमा गर्ने कि हिन्दीमा गर्ने कि सबै तपाईँहरूकै कुरा हो। मैले त तपाईँलाई अहिले इक्जाम्पल मात्र दिएको, अब यसलाई कसरी खेलाउने के गर्ने भन्ने कुरा तपाईँको च्याट जिपिटीलाई तपाईँले जे क्वेसन सोध्नुभयो, जे माग्नुभयो, यसले सम्पूर्ण कुरा दिन्छ है। थर्ड वेबसाइट रहेको छ, थर्ड वेबसाइट यहाँ देख्न सक्नुहुन्छ, थर्ड एआई टुलै हो, 11 ल्याब्स भन्ने एउटा रहेको छ। सिम्पली यसमा आउनु होला। सिम्पली यसमा आइसकेपछि मोबाइलमा पनि सेम हो, अगेन मैले भनिसकेँ। अब हामी नोटमा जान्छौँ। अघि हामीले जुन नोट बनाएका थियौँ त्यो नोटलाई हामी सिम्पली कपी गर्छौँ। कपी गरेपछि यो वेबसाइटमा आउँछौँ र यसलाई के गर्छौँ, पेस्ट गरिदिन्छौँ। त्यसपछि अब म यसलाई प्ले गरेर देख्छु। अपने सपनों की परवाज को ऊंचा करो, हारने का इंतजार छोड़ दो, हौसले से अपनी राह बनाओ, सफलता तुम्हारे कदम चूमे। एआई भोइस आइसकेको छ। म सिम्पली यहाँ मुनिपट्टि डाउनलोड भन्ने बटन छ, यसलाई सिम्पली म डाउनलोड गरिदिन्छु। हाम्रो भोइस डाउनलोड भइसकेको छ। अब अहिलेसम्म हाम्रो इमेज हामीले रेडी गरिसकेको छौँ, हाम्रो क्यारेक्टर, त्यसपछि हामीले कन्टेन्ट ल्याइसकेको छौँ, त्यो पनि एआईको मद्दतदेखि। इमेज पनि हामीले एआईको मद्दतदेखि ल्याइसकेको छौँ। त्यसपछि अब भोइस पनि हामीले जेनेरेट गरिसकेको छौँ, त्यो पनि एआईको मद्दतदेखि विदिन अ मिनट। अब हामी लास्ट स्टेपमा जाँदैछौँ। तपाईँले अब अर्को एआई एउटा टुलमा आउनुपर्ने हुन्छ। यो एआईको नाम हो स्टुडियो डिआइडी भन्ने। यता सिम्पली आइसकेपछि यसको इन्टरफेस यस्तो एउटा देख्छ, देख्न सक्नुहुन्छ। अब यतापट्टि तपाईँले भिडियो हेर्न पनि सक्नुहुन्छ, नहेर्न पनि सक्नुहुन्छ, त्यो तपाईँको कुरा। त्यसपछि म क्रिएट अ भिडियो गर्छु। त्यसपछि यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ विभिन्न क्यारेक्टरहरू छ। यो क्यारेक्टरहरूलाई तपाईँले राख्न पनि सक्नुहुन्छ होइन। नभए हामीले हाम्रो अघि क्यारेक्टर ल्याएको छौँ, त्यसलाई हामी इम्पोर्ट गर्छौँ। जस्तै अघि हामीले डाउनलोड गरेको थिएँ। यसको लागि तपाईँले अब सिम्पली एउटा साइनअप गर्नुपर्ने हुन्छ। म साइनअप भइसकेको छु। त्यसपछि यहाँ क्रिएट भिडियो भन्ने अप्सनमा गएँ, त्यसपछि एड भन्ने ठाउँमा गएँ, यसलाई मैले चुज गरेँ। ओके, यहाँ फोटो आइसकेको छ, देख्न सक्नुहुन्छ। अब त्यसपछि सिम्पली अडियोलाई हामी अडियो ल्याउँछौँ। ओके, अपलोड योर ओन भोइस भनेको छ, यसलाई म सिम्पली ओके, अलिकति टाइम लिइरहेको छ, लोड लिइरहेको छ। अब देख्न सक्नुहुन्छ आइसकेको छ। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ जेनेरेट भिडियो भन्ने अप्सन, त्यसलाई सिम्पली हामी क्लिक गरिदिन्छौँ। अब जेनेरेट दिस भिडियो भनेको छ, यस जेनेरेट गर्ने। ओके, जेनेरेट हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। अब एकछिन हामी वेट गर्छौँ। त्यससम्मको लागि यो भिडियोलाई लाइक गर्नु होला, बिकज यो भिडियो यस्तो इन्फर्मेटिभ भिडियो भनेको तपाईँले कमै मात्र पाउनुहुन्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ फाइनली आइसकेको छ। अब यसलाई तपाईँले यहीँ प्ले गरेर देख्न सक्नुहुन्छ। अपने सपनों की परवाज को ऊंचा करो, हारने का इंतजार छोड़ दो, फोटोदेखि भिडियो हौसले से अपनी राह बनाओ। म डाउनलोड गर्दैछु। अब यदि तपाईँले अब यतै डाउनलोड भयो सक्यो भिडियो भनेर यदि छोडेर जानुहुन्छ भने यो तपाईँलाई घाटा छ, बिकज अझै 2-3 स्टेप बाँकी छ। के स्टेप भन्दा कुरा म तपाईँलाई बताउँछु अहिले। पहिला यसलाई डाउनलोड गरौँ। ओके, हाम्रो डाउनलोड भइसकेको छ। अब सिम्पली हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूको मोबाइलमा होस् या तपाईँहरूको जुनसुकै ल्यापटपमा होस्, काइन मास्टर चल्न सक्छ, क्यापकट चल्न सक्छ। ओके, अहिलेको लागि भनेको चाहिँ क्यापकट चाहिँ टोटली फ्री छ, मोबाइलमा पनि कम्प्युटरमा पनि। अनि तपाईँले सिम्पली क्यापकटलाई निकाल्नु होला। यही सेम स्टेप तपाईँले आफ्नो मोबाइलदेखि पनि गर्न सक्नुहुन्छ। ओके, सिम्पली माथि न्यू प्रोजेक्ट भन्ने छ, न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्ट क्लिक गरिसकेपछि यस्तो एउटा इन्टरफेस आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ इम्पोर्ट भन्ने एउटा अप्सन रहेको छ, सिम्पली यसलाई क्लिक गर्नु होला। यो सेम प्रोसेस तपाईँले जुनसुकै भिडियो एडिटरदेखि गर्दै हुनुहुन्छ सबमा इम्पोर्ट भन्ने अप्सन भइहाल्छ, त्यतादेखि गर्न सक्नुहुन्छ। काइन मास्टरमा पनि टु यही हो, केही प्रब्लम छैन। जुन डाउनलोड गरेको थियौँ त्यसलाई सिम्पली ल्याउनु होला। ल्याइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यसलाई म सिम्पली ड्र्याग एन्ड ड्रप गर्छु, यतापट्टि ल्याउँछु। ओके, अब यसलाई ल्याइसकेपछि एकचोटि म यसलाई प्ले गरेर देखाउँछु तपाईँहरूको अगाडि। अपने सपनों की परवाज को ऊंचा करो, हारने का इंतजार छोड़ दो, हौसले से अपनी राह बनाओ, सफलता तुम्हारे कदम चूमे। ओके, देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल्ली हाम्रो एउटा भिडियो रेडी भइसकेको छ। अब यहाँमा हामीले गर्नुपर्ने के हुन्छ भन्दाखेरि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, एउटा कुरा नोटिस गर्नुभएको होला, यतापट्टि देख्न सक्नुहुन्छ यो भनेको वाटरमार्क हो। अब यो वाटरमार्कलाई हामीले कसरी हटाउनु त? सिम्पली यसको लागि चाहिँ यता क्लिक गर्नु होला, त्यसपछि अलिकति स्केल गर्नु होला, यहाँ देख्न सक्नुहुन्छ। चट्ट लाएर अलिकति ड्र्याग एन्ड ड्रप गर्नु होला, टक्क लाएर यतिमा ल्याउनु होला।
अब देख्न सक्नुहुन्छ हाम्रो अपने सपनों की परवाज को ऊंचा सकिसकेको छ। करो अब कस्तो भएको छैन। अपने सपनों की परवाज को ऊंचा करो हारने का इंतजार छोड़ दो हौसले से अपनी राह बनाओ सफलता तुम्हारे कदम चूमे ए यसरी हामीले एउटा भिडियो रेडी गरिसकेको छौँ। यो भन्न खोजेको के भन्दाखेरि तपाईँले अघि डाइरेक्ट अपलोड गर्नु पनि सक्नुहुन्थ्यो, तर एलिमेन्टहरू माथि राख्यो भने मान्छेहरूलाई इङ्गेज बनाउँछ ताकि तपाईँको भ्यू मिलियनमा आउन सक्छ होइन। अब त्यसपछि लास्ट एउटा फाइनल काम हाम्रो बाँकी छ। अब त्यो भनेको के भन्दाखेरि तपाईँले अब सबटाइटल बनाउने। अब सबटाइटल राख्दाखेरि किन सबटाइटल अहिलेको यो समयमा इम्पोर्टेन्ट छ भन्दाखेरि मान्छेहरूले भिडियोभन्दा पनि धेरै त्यो पढ्ने, यदि त्यहाँ लेखेको टेक्स्ट छ भने मान्छेहरू त्यो पढ्नेमा बिजी हुन्छ ताकि अब तपाईँको भिडियो चाहिँ धेरैभन्दा धेरै मान्छेबाट पुग्छ। सो त्यसको इङ्गेजमेन्टको लागि चाहिँ सबटाइटल प्रयोग गरिन्छ। र भिडियो तपाईँको फाइनल हुन्छ, सिम्पली यसलाई एक्सपोर्ट गर्नु होला, त्यसपछि आफ्नो सोसियल मिडियाहरूमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम, अहिले जहाँ पनि यो भिडियो भाइरल भइरहेको छ, तपाईँले भाइरल ट्रेन्डलाई समात्नु भयो भने तपाईँहरूको पनि भिडियो भाइरल हुन्छ। आई होप आजको भिडियो तपाईँलाई मन पर्यो होला। अलिकति लामो थियो भिडियो, मैले तपाईँलाई कम्प्लिट प्रोसेस बताएको छु। अब तपाईँलाई के लाग्यो कसो लाग्यो त्यो चाहिँ मुनि कमेन्ट दिन नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, किनकि हामी 1000 फ्यामिली पुगिसकेको छौँ। यो च्यानलमा म धेरै एक्टिभ हुन सकेको छैन, अबदेखि चाहिँ एक्टिभ हुने कोसिस गर्छु। मेरो धेरै थुप्रै च्यानलहरू रहेको छ, धेरै च्यानलहरू म्यानेज गर्दाखेरि यहाँमा चाहिँ अलिकति टाइम दिन पाइरहेको छैन, अब चाहिँ म दिनेछु।